Good morning and namaste. Rolling Rise and Shine को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म ज्ञानराज पन्थी एज ए प्रोग्राम होस्ट आज पनि एउटा नयाँ विषयवस्तुमा छलफल गर्न हजुर सामु उपस्थित भएको छु। हजुरहरूलाई थाहा नै छ रोलिङ राइज एन्ड साइन हप्ताको 2 दिन सन्डे र वेडनेसडे बिहान 7:30 बजे योहो टेलिभिजन एचडीमा प्रस्तुत हुन्छ र हाम्रो कार्यक्रमले विशेष गरी 6वटा क्षेत्रसँग सम्बन्धित विषयवस्तुलाई जोड्ने गर्छ। यी क्षेत्रहरू भनेका ह्युमन रिसोर्स, इम्प्लोयमेन्ट, एन्टरप्रेन्योरशिप, इन्गेजमेन्ट, इम्पावरमेन्ट र इन्टरटेनमेन्ट हुन्। हामी यी क्षेत्रसँग सम्बन्धित विषयवस्तुका न्यू आइडियाज, ट्रेन्ड, इस्युज, च्यालेन्जेस, अपर्च्युनिटी जस्ता कुराहरू समेट्ने प्रयास गर्छौँ। सो आजको गेस्ट इन्ट्रोडक्सनतिर लागौँ। आज हामीसँग हुनुहुन्छ मिस्टर प्रमोद आचार्य। उहाँ एचआर प्र्याक्टिसनर हुनुहुन्छ र उहाँले विभिन्न मल्टिनेसनल कम्पनीहरूसँग आबद्ध भएर चाहिँ काम गरिसक्नु भएको छ। उहाँ यो सँगसँगै शैक्षिक संस्थामा पनि कार्यरत हुनुहुन्छ। सो ढिला नगरी उहाँलाई यस प्रोग्राममा वेलकम गरौँ। Welcome to the show, Pramod sir. How are you? Thank you. I'm fine. All right. Thank you so much for हुन्छ नि आफ्नो तपाईको प्रेजेन्स हाम्रो रोलिङ राइज एन्ड साइनको शोमा आइदिनु भएकोमा। सो आज एज वी नो रोलिङ राइज एन्ड साइनले चाहिँ हामीले विभिन्न टपिकहरूमा चाहिँ डिस्कसन गर्ने गर्छौँ। सो त्यही अन्तर्गत आज चाहिँ हामीले यु बिन फ्रम द एचआर फेटर्निटीकै एउटा प्रोफाइलबाट बिलोङ्स गर्नुहुन्छ। सो त्यही सेक्टरलाई आधार भनेर एज आई नो यु यु बिन इन्भल्भ विथ सो मेनी डिफ्रेन्ट एमएनसी कम्पनीज एज वेल र त्यही आधारमा चाहिँ विल टक मोर अन एचआर्स नै। आर यु कम्फर्टेबल अन द्याट? Sure. Okay. As we say, our employees are considered as the brand ambassador of any companies in terms of either त्यो चाहे hospitality सेक्टरमा होस्, चाहे होटल सेक्टरमा होस्, चाहे कुनै अरू डिफ्रेन्ट अर्गनाइजेसनमा हुँदाखेरि पनि which is more of like to provide a better customer service in our approach. So from performance त्यो सर्भिस डेलिभरी अप्रोचको आधारमा हेर्दाखेरि चाहिँ you've been involved in so many sectors हैन, so many industries को टाइपमा तपाईले काम गर्नु भएको हुँदाखेरि what kind of performance अथवा सर्भिस डेलिभरी को पार्टमा चाहिँ how HR डिपार्टमेन्टले कस्तो खालको टास्कहरू चाहिँ अप्रोचहरू चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ फ्रम योर एक्सपिरियन्सले सर? अलिकति ब्रिफ गरिदिनु हामीलाई। कि मेरो फर्स्ट अफ अल यसमा मेरो एक्सपिरियन्स चाहिँ के हो भने वाट एभर वी डु अन पिपल फ्रन्ट, हामी जहिले पनि अर्गनाइजेसन्सभित्र स्टार्टिङ फ्रम रिक्रुटमेन्ट हामी जतिखेर जब एनालिसिस गर्छौँ, जतिखेर जब डिजाइन गर्छौँ, त्यतिखेरदेखि हामी सर्टेन जब रिलेटेड एट्रिब्युट्सहरू अथवा पोजिसन रिलेटेड स्किल सेटहरू, पोजिसन रिलेटेड एट्रिब्युट्सहरू डिफाइन गरेर ल्याउँछौँ। हामीले रिक्रुटमेन्ट गर्ने बेलामा के गरे हुन्छौँ भन्दाखेरि सामान्यतया यो पोजिसनको लागि स्किल सेट चाहिन्छ कि, एटिट्युड चाहिन्छ कि, नलेज चाहिन्छ कि, बेसिकली केएसएको कुरा। यदि यो चिज डे 1मा हामीलाई थाहा छ एट द टाइम अफ इन्टेक, एन्ड इफ थिङ्स आर नट एट पार, then there is an opportunity for training and development. Right. As you said, basically people related, चाहे स्किल होस्, चाहे नलेज होस्, चाहे एटिट्युड होस्, यदि सेलेक्सनको बेला एट पार छैन भने हामी के भन्छौँ भने क्लोज फिट हायरिङ भयो भन्छौँ। क्लोज फिट हायरिङ भनेको देयर इज अ अपर्च्युनिटी फर इम्प्रुभमेन्ट आइदर साइड, इम्प्लोइको साइड पनि इम्प्लोयरको साइड। राइट। एज ए एचआर द्याट्स माई फर्स्ट जब टु आइडेन्टिफाई वाट आर द एरियाज फर इम्प्रुभमेन्ट फर द्याट पर्टिकुलर रिसोर्सेस, be it manager, be it frontliner, be it back office worker. First of all, we should know that. Right. Once we know, then areas of improvement vitra, is there a soft skill or is that a core skill? Okay. That we need to segregate. Accordingly, HR department has to make a plan, which is nowadays individual development plan भन्ने लेभलमा कुरा गर्छौँ हामी, स्पेसिफिक कोर स्किल र सफ्ट स्किलको कुरा गर्छौँ हामी। एकर्डिङली जब हामी प्लान बनाउँछौँ, नर्चरिङ गर्छौँ, मेन्टरसिप गर्छौँ, अन द जब कोचिङ गर्छौँ,
देन आफ्टर त्यतिले पनि पुगेन भने कतिपय बेला हामी डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूसँग पार्टनरिङ गरेर स्किल बेस्ड ट्रेनिङहरू आउटसाइड द अर्गनाइजेसन या इनसाइड द अर्गनाइजेसन कन्डक्ट गर्छौँ, विच इज फर द बेसिक लेभल। माथिल्लो लेभलमा जाने हो भने हामी सामान्यतया एक्जिक्युटिभ एजुकेसन प्रोग्राम्सहरू, चाहे त्यो म्यानेजरियल डेभलपमेन्ट प्रोग्राम होला, चाहे त्यो लिडरसिप डेभलपमेन्ट प्रोग्राम होला, यस्ता किसिमका प्रोग्रामहरू लन्च गर्छौँ इन पार्टनरसिप विथ दि एजुकेसन इन्स्टिट्युट्स, जसले सफ्टवेयर साइडमा बढी फोकस गर्छ। हाउ पिपल विल इम्प्रुभ देयर सफ्टवेयर स्किल, चाहे पिपल म्यानेजमेन्ट स्किल होला, चाहे चेन्ज म्यानेजमेन्ट स्किल होला, चाहे सिचुएसन म्यानेजमेन्ट स्किल होला। यस्ता किसिमका अपर्च्युनिटिजहरू अर्गनाइजेसन्सभित्र डे वानदेखि हुन्छन्। हामी रिपाट्रिएट हुनुभन्दा अथवा हामी सेपरेसन हुने दिनसम्म बाँकी रहन्छन् यस्ता कुराहरू। एज ए एचआर प्र्याक्टिसनर इन द मार्केट, धेरै जसो अर्गनाइजेसन्सहरूमा हामी सफ्टवेयर इस्युजहरूलाई इनिसियल्ली इग्नोर गर्छौँ, किनभने हामी हार्डकोर स्किलको बेसमा पिपल हायरिङ गर्छौँ, उसलाई लोड गरिदिन्छौँ जबमा। सामान्यतया मेरो एक्सपिरियन्स कतिपय अर्गनाइजेसन्सहरूले ओरिएन्टेसन र इन्डक्सनको प्लान त्यति डेप्थमा गर्दैनन्, जसको रिजन के हुन्छ, एउटा सिग्निफिकेन्ट पिरियड पछाडि पिपल विल नट अलाइन्ड विथ द जब रिक्वायरमेन्ट, अलाइन्ड विथ दि एक्चुअल पोजिसनको डेलिभरीसँग। त्यसले फ्रस्ट्रेसन क्रिएट गर्छ, जुन इलिमिनेसन गराउनु एचआरको रेस्पोन्सिबिलिटी हो। त्यसैले हामी एचआरमा के गर्छौँ भने बेसिकली जहाँ फ्रन्ट लाइन पिपल जो कस्टमरसँग डिरेक्टली इन्भल्भ हुन्छ, बीट सेल्स, बीट हस्पिटालिटीको कस्टमर सर्भिसमा काम गर्ने मान्छे, बीट कल सेन्टरको मान्छे, बीट एनी फ्रन्ट लाइनर, एनी ग्रुप, एनी सेगमेन्ट, उनीहरूको साइडमा चाहिँ कोर स्किलको सँगसँगै सफ्टवेयर स्किलहरू इन्हान्समेन्ट गर्ने, सफ्टवेयर स्किल्सहरू मोनिटर गर्ने, सफ्टवेयर स्किल्सहरूलाई इम्प्रुभ गराउने प्रोग्राम्सहरू डे वानदेखि हुन्छन्। र इभ्यालुएसनको प्यारामिटरमा जाँदाखेरि पनि उनीहरूको लागि हामी प्यारलली कोर स्किल सँगसँगै सफ्टवेयर स्किल्सहरू इभ्यालुएट गरेर लैजान्छौँ। अलराइट, आई थिङ्क यु रेज अ भेरी एउटा पर्टिकुलर पार्ट अफ थिङमा चाहिँ वेन वी अन बोर्ड द पिपल राइट फ्रम द्याट पोइन्ट नै यु रेज अ भेरी गुड इस्युज आई थिङ्क। अब मेरो हिसाबमा हेर्ने हो भने from your part of experience as well, how HR department ensure that the right people hire on the right place for that particular job position? As you said, hardcore ma there is a more focus, whereas the soft part is neglected in a part, right? So त्यो हेर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा if you have to see, and you've been involved with so many MNC companies, होइन, जहाँ चाहिँ international practice of work is also done, whereas the Nepalese practice is also been done, होइन। त्यो हेर्दाखेरि चाहिँ how you differentiate that, what kind of HR metrics or tools those companies were using for hiring the right person for the right position, त्यसमा पनि अलिकति इनलाइट गर्दिनुहोस्। यो कुरा चाहिँ नाउडेज देयर इज नट मच डिफरेन्सेस बिट्विन मल्टिनेसनल इन्टरप्राइजेस एन्ड द लोकल कम्पनीज, है। अहिले धेरै कम्पनीजहरूको रिक्रुटमेन्टको प्र्याक्टिस हेऱ्यो अथवा सेलेक्सनको प्रोसिजर्सहरू हेऱ्यो भने हामी आजभोलि बिहेभियरल सेलेक्सनको मोडमा छौँ। धेरै अर्गनाइजेसन्सहरू, कतिपय अर्गनाइजेसन्सहरू साइकोमेट्रिक टेस्टिङ गरेर जबले एक्सपेक्ट गरेको पर्सनालिटी र इन्डिभिजुअल पर्सनालिटी कम्प्याटेबल छ कि छैन भनेर पनि हेर्छौँ, है। यसले के फाइदा हुन्छ भने इनिसियली दिस कुड बी अ लिटल बिट कस्टलियर अफेयर, लेटर अन कम्प्याटेबिलिटी, करियर प्रोग्रेसन, अर्गनाइजेसनल बेनिफिट, इम्प्लोइ रिटेन्सन जस्तो कुराहरूमा चाहिँ हामीलाई सजिलैसँग क्लियर पिक्चर देखिन्छ। र त्यसैले अहिले यदि मैले भन्ने हो भने प्र्याक्टिसको हिसाबले कुरा गर्ने हो भने मोर अन एटिट्युड इभ्यालुएट हुन्छ, कम्युनिकेसन स्किल इभ्यालुएट हुन्छ र राइट माइन्डसेट छ कि छैन भनेर इभ्यालुएट हुन्छ। बाँकी लर्निङ एबिलिटी छ कि छैन या लर्निङ एटिट्युड छ कि छैन भनेर हेर्छौँ हामी। रेस्ट अदर कोर स्किल्स क्यान बी ट्रेन ओभर अ पिरियड अफ टाइम, बट एटिट्युड, बिहेभियर, देन द थट प्रोसेस, यस्तो किसिमको कुराहरू जुन मोर अन सफ्टवेयर पार्ट चाहिँ इम्प्लान्ट गर्न असाध्यै गाह्रो चिज हुन्छ। जुन कतिपय केसेसहरूमा मेरो जेनेटिकल प्र्याक्टिसेस के थियो, मेरो स्कुलको ब्याकग्राउन्ड के थियो, मेरो फ्यामिलीको लर्निङ अथवा फ्यामिलीको एजुकेसन के थियो, मेरो फ्यामिलीको इथिकल भ्यालु स्ट्यान्डर्ड के थियो, म कस्तो इन्भाइरोमेन्टमा काम गरेर आएँ, द्याट अल्सो हेज अ बिग रोल अन माई गोइङ फरवर्ड माई करियर प्रोग्रेसन। ओके, अब हजुर
हस्पिटालिटी अनि होटल सेक्टरमा पनि इन्भल्भ हुनुहुन्थ्यो मलाई अलिकति जान्न मन लाग्यो र इभन हाम्रो भ्युवर्सलाई पनि आई थिङ्क दे वान्ट टु नो होटल इन्डस्ट्रीमा चाहिँ मोर अफ अ एचआरको रोल चाहिँ इफ समवन निड्स टु नो वाट द एचआर रोल इन अ होटल इन्डस्ट्री भनेर इफ समवन आस्क्स यु हाउ यु विल लाइक टेल देम पर्टिकुलरली एचआरको रोल भन्ने हो भने देयर इज नो मच डिफरेन्सेस इन अदर इन्डस्ट्री एज वेल एज द हस्पिटालिटी अर टुरिज्म वेयर एभर इट इज एचआरको एउटा चाहिँ कोर काम छ जुन नर्मली हामीले सबैले एकाडेमिक्समा पढ्दै आएको पढाउँदै आएको होइन हामीले ट्रेडिसनली एचआरको रोल भनेर भन्ने गरेका कामहरू त्यसको अलावा जहाँ फोर फ्रन्टमा बिग नम्बर अफ इम्प्लोइजहरू इन्भल्भ हुन्छन् अथवा कस्टमरसँग धेरै इम्प्लोइजहरूको इन्ट्रेक्सन हुन्छ यस्तो फ्रन्टको बिजनेसहरू एनी वान वेदर बी इट हस्पिटालिटी बी इट एयरलाइन्स अर बी इट समथिङ एल्स यस्तो इन्डस्ट्रिजहरूमा मोर अन पिपलको स्किल रिलेटेड कुरा पिपलको जेस्चर पोस्चर कम्युनिकेसन बिजनेसको अकुमेन्ट सेन्स अफ अर्जेन्सी कस्टमरको सेटिस्फ्याक्सन यस्तो सफ्टवेयर इस्युजहरूमा चाहिँ अलिकति बढी प्रायोरिटी दिइन्छ अलिकति बढी फोकस गरिन्छ एचआरको पनि रोल मोर अन कोर रिक्रुट गर्ने छोडिदिने अथवा डिपार्टमेन्टलाई जिम्मा लगाउने होइन हाउ आई क्यान मिट द अर्गनाइजेसनल objective in line with the people development, in line with the organizational requirement. And parallelly, how I can show them a bigger picture of their career progression over a period of time. यो चाहिँ अलिकति बढी रोल मोर अन पिपल ड्रिभन अथवा मोर अन पिपल सेन्ट्रिक अप्रोच चाहिँ बढी देखेँ मैले राइट सो द्याट एचआरको काम पनि मोर अफ पिपल सेन्ट्रिक हुँदाखेरि चाहिँ आई बिलिभ जुन हाम्रो अरू सेक्टर अफ इन्डस्ट्रीले जसरी रिक्रुट गरिरहेको हुन्छ होइन पिपल हायरिङ हुन्छ तर होटल इन्डस्ट्रीमा इट्स अ डिफ्रेन्ट अप्रोच अलिकति किनभने त्यहाँ चाहिँ पिपल बिहेभियर पिपलको एस्पेक्ट अफ नोइङ द बिजनेस एन्ड दे वान्ट टु जोइन द्याट कम्पनी भन्दाखेरि त्यहाँ चाहिँ अलिक डिफ्रेन्ट अप्रोचमा रिक्रुटमेन्ट हुन्छ कि आर वी डुइङ द सेम काइन्ड अफ लिटल बिट डिफ्रेन्ट यो स्किल बेस्ड इन्डस्ट्री भएको कारणले गर्दा जति पनि होटल इन्डस्ट्रिजहरू छन् होटल इन्डस्ट्रीमा चाहिँ अहिले सबभन्दा ठुलो देखिएको स्किल ट्रान्सप्लान्टको अप्रोच चाहिँ इन्टर्नसिप अथवा ट्रेनिसिपको मोडल छ जुन बिएचएम ग्रेजुएट्सहरू जो अन्डर द स्टडी हुँदाहुँदै उहाँहरू थर्ड इयर या फोर्थ इयर पुगिसके पछाडि फर अ सर्टेन पिरियड अफ टाइम दे वुड बी गिभन एक्सपोजर इन द इन्डस्ट्री रियल टर्ममा स्किल कसरी बिल्टअप हुन्छ भनेर उहाँहरूलाई एक्सपोजर दिनलाई इन्डस्ट्रीहरूले इन्डस्ट्रियल ट्रेनिज भनेर प्रोग्राम लन्च गर्छन् जुन इन लाइन विथ द करिकुलम अफ द युनिभर्सिटिज एज वेल त्यसमा के एउटा अपर्च्युनिटिज पाउँछ एउटा इन्डस्ट्रियल ट्रेनी अथवा एउटा अन्डर ग्राड स्टुडेन्ट्सले भने दे गट एन फर्स्ट ह्यान्ड एक्सपोजर what kind of skill set is required to perform a job in an industry, be it housekeeping, be it front office, be it culinary, be it sales. उसले मल्टिपल डाइमेन्सन मल्टिपल भर्टिकल अफ बिजनेसमा एक्सपोजर पाउँछ त्यसले गर्दा आफूलाई कुन सेक्टर बढी फिट लाग्छ उसले कुन सेक्टरमा बढी काम गर्न मन पराउँछ उसले टेस्ट गर्ने अपर्च्युनिटी पाउँछ इन्डस्ट्रियल ट्रेनिङको दौरान विच एज अरू इन्डस्ट्रीमा चाहिँ त्यो चिज अहिलेसम्म ट्रेनी भनेर इन्डस्ट्री स्पेसिफिक आइसकेपछि पछाडि दे क्यान नट चुज द ट्रेड तर यहाँभित्र चाहिँ ट्रेड चुज गर्ने अपर्च्युनिटी छ मेरो लाइकिङ र डिसलाइकिङले आई क्यान चुज द ट्रेड इट्स अ भेरी गुड अपर्च्युनिटी फर इम्प्लोयर एज वेल एज द इम्प्लोइ यसमा चाहिँ इम्प्लोयरले इम्प्लोइ इभ्यालुएट गर्न पाउँछ ड्युरिङ द पिरियड इफ द पर्सन इज डुइङ गुड इन द ट्रेनिङ पिरियड दोज पिपल क्यान बी अफर्ड एज ए इम्प्लोइमेन्ट पोस्ट द्याट ग्रेजुएसन इम्प्लोइ अल्सो क्यान evaluate the employer what kind of learning opportunity and the cultural practices are there should I work with this brand or not so this is a very unique way of getting know each other and choosing the right partner for me to be an employer and the employee okay about as you said about jun way ma your approach of hiring people is also there how come you know अब अहिलेको जुन हाम्रो ओभरअल सिस्टम छ जहाँ चाहिँ एज यु सेड पिपल कम एन्ड हेभ एक्सपोजर फर सर्टेन टाइम होइन डु यु फाइन्ड डिफिकल्टिज इन फाइन्डिङ राइट रिसोर्स फर योर द्याट पर्टिकुलर जब नेपालमा रिसोर्सको सर्टेज छ एज वी नो इट इन टर्म्स अफ राइट स्किल सेट नभएको हुँदाखेरि चाहिँ
त्यो होटल इन्डस्ट्रीमा आउँदा यदि कुनै होटल इन्डस्ट्री होस् चाहे म्यानुफ्याक्चरिङ होस् चाहे अरू सेक्टर अफ इन्डस्ट्रीमा पनि तपाईँको आफ्नो एक्सपिरियन्समा हेभ यु फाउन्ड कि रिसोर्सको सर्टेज नेपालमा छ कि अर राइट स्किल डेभलपमेन्ट चाहिँ नभएको भएर चाहिँ सर्टेज देखिया हो त्यो ग्याप देखिया हो के भन्नुहुन्छ त्यसमा चाहिँ बिकज यु बिन एज एन एकाडेमिक पनि यु बिन इन्भल्भ इन द्याट पार्ट एज वेल सो त्यो एस्पेक्टबाट हेर्दाखेरि पनि आर वी अन द राइट ट्र्याक अर नट यसमा दुईवटा चिज छ ज्ञानजी मेरो बुझाइ हामी के गरिरहेछौँ भने तपाईँ हामी इन जनरल हामी हाम्रो बच्चालाई पढाउँछौँ 10th भएपछि उसलाई देशभित्रभन्दा देश बाहिर पढाउने हाम्रो ट्रेन्ड सुरु भएको छ इभन यो मिडल इकोनोमिक ब्याकग्राउन्ड भएका फ्यामिलिजहरूमा बढी देखिन्छ यसले के छ भने बिस्तारै हाम्रो ब्रेन ड्रेन चाहिँ बढेर गएको छ 10thबाट जान्छ 12thबाट जान्छ अन्डरग्रेड जान्छ ग्रेड जान्छ आफ्टर द्याट जो बजारमा अभाइलेबल छ उनीहरूमध्ये नै हामीले रिक्रुट गर्ने हो त्यो रिक्रुटमेन्ट हुँदै गर्दा हामीसँग के एउटा मेकानिजम छैन भने इन्डस्ट्रीमा हामी एज ए ट्रेनी ल्याउने सिकाउने अनि मेरो रिक्वायरमेन्ट अनुरूपको स्किल डेभलप गरेर हायर गर्ने प्र्याक्टिस हामी गर्दैनौँ हामी सबैलाई रेडिमेड रिसोर्स चाहिन्छ रेडिमेड रिसोर्स लिने क्रममा बेसिक स्किल सेट पनि नभएको रिसोर्सेसको पुल बजारमा अभाइलेबल छ ग्रेजुएट छ मान्छे बट दे ह्याभन्ट एक्सपोज्ड इन द मार्केट हामी भ्याकेन्सी निकाल्छौँ 2 वर्षको एक्सपिरियन्स भन्छौँ MBA विथ 2 years एक्सपिरियन्स भन्छौँ बिचरा हाउ दे विल गेट एक्सपिरियन्स न हामी इन्डस्ट्रियल ट्रेनीको कन्सेप्ट लिन्छौँ जुन हस्पिटालिटी सेगमेन्टले लिएको छ न हामी ट्रेनिङ इन्स्टिच्युट इस्टाब्लिस गरेका छौँ इन्स्टिट्युसनल्ली न गभर्मेन्टले हामीलाई त्यो कुनै मेकानिजम दिएको छ हाम्रा अन्डरग्रेडका प्रोग्रामहरू हेरौँ हामी 6 महिनाको इन्टर्नसिप 2 महिनाको समर ट्रेनिङ 3 महिनाको समर ट्रेनिङ वाट दे विल लर्न इन इन्डस्ट्री वाट लेभल अफ स्किल वी आर ट्रान्सप्लान्टिङ टु द्याम आफ्टर द्याट दिस गाइज आर बिकमिङ फ्रस्ट्रेटेड त्यसैले इन्डस्ट्री एज सच आई वोन्ट ब्लेम टु द एनी वान दिस एज सच एज ए इन्डस्ट्री प्र्याक्टिसनर वी शुड स्टार्ट वी शुड hire the trainee, we should develop them as per our requirement. Then we should nurture them, mentor them and retain them. Right. Similarly, every industry needs to do this. Having said that, many of the industries has already started this approach. This is not a new concept. But how effectively are we doing and at what percentage of my position requirement is being felt from the trainees? That needs to be re-evaluated now. Okay, so as you said, you've been doing that approach of producing right people with the right skill set within the in-house त्यो एउटा program develop गरेर training को learning opportunity दिने भनेर. So how frequent in-house भनौँ न एउटा professional development programहरूले how enhance the employee confidence in terms of doing their work in a right skill way हैन र with this training र प्रोग्रामको भनौँ ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्रामलाई एचआरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एज यु सेड त्यो लर्निङ अपर्च्युनिटी इफ द अर्गनाइजेसन स्टार्टेड डुइङ इट द राइट स्किल सेट विल बी प्रड्युस हुन थाल्छ होइन अनि दे क्यान गो इन अ मार्केट एनिवेयर चाहे त्यो होटल इन्डस्ट्रीमा हो चाहे म्यानुफ्याक्चरिङ चाहे अरू कुनै इन्डस्ट्रीमा हुँदाखेरि चाहिँ सो हजुरले आफ्नो यो जुन जर्नीमा चाहिँ त्यो ट्रेनिङ एन्ड डेभलपमेन्टमा कतिको फोकस गर्नुभएको थियो अथवा दिनुभएको थियो आफ्नो प्रोफेसनल आफ्नो पर्सनल एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न ज्ञानजी यसमा मेरो पर्सनल एक्सपिरियन्स भन्दा पनि हाउ the organizations where I have worked has taken that approach or how the organizational HR strategy has planned right. for those activities. That's a depend on that. Being an employee, many things is I need to align with the organizational strategy as well. तर having said that, मैले धेरैवटा ब्रान्डहरुसँग काम गरेको छु. Every brand has adapted that modality and they were working. तर मेरो एउटै रिक्वेस्ट के हो इन्डस्ट्री या प्र्याक्टिसनर अथवा हाम्रो ग्रेजुएट्सहरूलाई भने जुन क्वान्टममा हामी गरिरहेछौँ त्यो क्वान्टममा गरिएको ट्रेनिसिप या इन्टर्नसिप या इन्डस्ट्रियल ट्रेनीले हाम्रो मार्केटलाई चाहिने रिक्वायर्ड स्किल सेट डेभलप गरेर पुग्दैन वी निड टु एन्हान्स दिस अप्रोच मानौ हामी वर्षमा 6 जना मान्छे ट्रेनी हायर गर्छौँ कुनै एउटा भर्टिकलमा 10 जना मान्छे हायर गर्छौँ इज द्याट सफिसियन्ट मेरो एट्रिसन रेट भन्दा ट्रेनीको इन्जेक्ट रेट कम हुन्छ ओके देन हाउ क्यान आई म्यानेज द ग्याप सेकेन्ड अप्सन इज द एक्जिक्युटिभ सर्च फ्रम द मार्केट
त्यही नै हो Then cultural compatibility, skill compatibility, and the business acumen compatibility. Are we getting the right approach? Or are we utilizing the given opportunity to develop the kind of resources what has been required or expected for your business? Choice is us. Yes. Choice is ours. How do we want to move ahead? Am I intended to cook the food the By which myself, one I like, or I am ready to accept the what others are giving me? Choice is mine. Yes. ओके सो हजुरले अब जुन कल्चर इथिक्सको नि कुरा आउँदाखेरि चाहिँ टु रिटेन अर सस्टेन वर्क फोर्स अथवा एउटा ब्रान्ड र एउटा फ्युचर भाइबिलिटी कन्सिडरिङ द इन्डस्ट्री हाउ कल्चर एन्ड इथिक्स आर प्लेइङ द रोल इन टर्म्स अफ गिभिङ अ राइट इकोसिस्टम फर वर्किङ विदिन द्याट इन्डस्ट्री इट्सेल्फ हजुरले आफ्नो उसमा कल्चर र इथिक्सको अफ अ कम्पनी एउटा कुनै अर्गनाइजेसनको त्यो कल्चर र इथिक्सको रोलले चाहिँ कस्तो रोल प्ले गरिरहेको हुन्छ इन टर्म्स अफ ब्रान्ड वर्कफोर्सलाई रिटेन गर्ने Definitely. Organizational culture and ethics system works in a greater way. कस्तो देखिएको छ भने रिसेन्ट ट्रेन्डमा युथ जेनेरेसनहरू बेसिकली मिलेनियल्सहरूको कुरा गऱ्यो भने दे आर लुकिङ फर अ क्विक रिटर्न. They are looking for a very conducive work environment for them. त्यो बेला छैन जति बेला बेबी बुमर्सहरूको जस्तो यस कम्पनी भने यस्तै हो नोकरी भने यस्तै हो भनेर कम्प्रोमाइज गरेर काम गर्ने कल्चर. इट्स नट देयर. Market mindset has been completely changed. If we are not behaving properly, if we are not dealing diligently, transparently, if we are not communicating appropriately, we won't be able to retain the people. It means if we do not follow the right value or ethical pattern in organization, we will not be able to neither attract nor retain the workforce in a bigger run. So it would be in any way, this will be a loss for a brand, whoever you are. सो हजुरले जसरी यु बिन वर्क विथ द मल्टिनेसनल कम्पनी होइन त्यहाँको कल्चर अफ त्यहाँको वर्क कल्चर र लोकल कम्पनीजको इफ यु कम्पेयर there is a vast difference actually the way multinational people work for people basically and आफ्नो employees को लागि जुन way मा उनीहरूले आफ्नो activities हरुलाई trigger गरे हुन्छ. If you go in a local companies they are more focused on the business part मा where the employee well being को part is more lack हैन. So त्यो हेर्दाखेरि चाहिँ हजुरले चाहिँ कस्तो खालको इम्प्रुभमेन्ट अथवा त्यो कस्तो सिक चाहिँ गर्दाखेरि प्र्याक्टिस चाहिँ गर्दाखेरि चाहिँ इट विल बी मोर भाइबल फर इम्प्लोइज फर लङ्गर रिटेन्सन देख्नुहुन्छ. किनभने इफ यु सी हाम्रो प्राइभेट कम्पनीजमा त द रिटेन्सन इज एट्रिसन इज भेरी हाई होइन. पिपल लिभ 2 महिना आउँछ दे डोन्ट लाइक द कल्चर दे डोन्ट लाइक द वर्क कल्चर एन्ड देन दे लिभ इदर दे गो टु ब्याङ्क अर अदर इन्डस्ट्री होइन. जसले गर्दाखेरि त्यो लस त छ बिजनेसलाई एट द एन्ड अफ द डे. सो त्यो डेभलप गर्नलाई यु बिन इन्भल्भ इन सो डिफ्रेन्ट इन्डस्ट्री हुँदाखेरि यु हेभ द्याट एक्सपोजर के आई थिङ्क मार्केटमा हेर्ने हो भने यु आर द ओन्ली वान होइन विथ द्याट पार्ट अफ थिङ. सो त्यो हुँदाखेरि चाहिँ वाट राइट अप्रोच वुड यु सजेस्ट फर देम कस्तो खालको इम्प्लोइ स्ट्राटेजी सुड लोकल कम्पनी सुड अप्रोच एज वेल भन्ने कुरामा पनि अलिकति अहिले के देखिएको छ भने धेरै लोकल कम्पनीजहरू दे हेभ अलरेडी स्टार्टेड थिङ्किङ अन दिस लाइन एन्ड एक्चुली दे हेभ अलरेडी स्टार्टेड वर्किङ अन इट. लाइक इन्टरनेसनल मार्केटको बेस्ट प्र्याक्टिसेसहरू सेयरिङ गर्ने, इन्टरनेसनल मार्केटमा एमएनसिजहरूले फलो गरेका प्र्याक्टिसेसहरूलाई एडप्ट गर्ने, लोकलाइज गर्ने, and somewhere giving a clarity on the job role, giving on-time professional feedback for their improvements, clear communication, on-time this evaluation of the job, whatever it is, and then parallelly giving a reward recognition as well as the learning and developmental opportunity. People have already started this in the market, but it takes some time to show the results. One side. Other side, still some of the organizations, I didn't want to name it, but some of the organizations still consider that expenses, whatever it is, the amount what they spend on training and development is still considered as a expenses rather than investment. This means still we need to come out of that mindset. If I invest something today on my resource, will get paid me back over a period of time.
But if nobody is willing to invest, then who is there to invest for you to get the right resource? त्यो माइन्डसेट चाहिँ बिस्तारै इन्कल्केट हुन थालिसकेको छ. Slowly people have started investing on skill development, investing on the soft skill development, investing on the right mindset, investing on the right education. So things are on a positive track. Okay. But it takes some time. It definitely takes time. Okay, about one more thing that I want to know from you is you've been in the HR department as an HR ma kaam garदाखेरि you play a role of HR strategy for the overall business. So you work with different people of one of the management people from different group, हैन. त्यो हेर्दाखेरि चाहिँ how the customer मेरो पार्टमा चाहिँ how customer experience को portion र customer experience लाई जुन दिनुपर्ने पार्टको attention चाहिँ कतिको varies पाउनु भएको छ हजुरको उसमा चाहिँ? It's a depend on the what level of people you are interacting with. Okay. If you are looking with the if you are interacting with the frontliners, the strategy for the customer centric approach would be a little bit different. Yes. And if we are dealing with the executive level employees, or let's say the departmental head levels people, the approach would be a little bit different. So obviously the customer centric approach would be there on both the front, be it internal customer, be it external customer. For me as a HR, everybody is customer. Right. Be it internal, be it external. How am I giving them a space, or how am I dealing it is my priority. Right. All right. Lastly, what I want to know from you is any suggestion in terms of to our viewers, हजुरबाट चाहिँ what I want to know is, I think viewers also want to know कि which industry has a largest scope in terms of resource, कुन industryमा चाहिँ is the right track to move ahead in the next 5 years or in the next 1 decade मा कुन industry चाहिँ you see very much viable to work in? Oh, it's a much difficult. No, I won't say industry. Okay. I say function. Okay, right. Everybody in the market should know what is their interest. Don't jump into the brand. Don't jump into the position. First of all, we should know what is my interest. Right. Am I getting the right input for the choice, or am I being offered as per my interest or not? Is this compatible with my vision, with my goal or not? Do I have a sufficient skill set as required for the job? If not, how can I enhance this as a starter? Because after entering into industry, obviously we will get to know how to do things. We get opportunity to learn by doing things. But as a starter, I should know what is my interest. Where do I want to see after 10 years of my career startup? Then accordingly, I should choose the functional field first. Right. Then I should have the basic skill set, whatever it is required, be it traineeship, be it professional training, be it any job shadowing with any seniors. Second, basic required skill set. Third, have a positive mindset. Always put a learning attitude. Right. And be open, honest, and frame a long-term strategy for your career. That would be the basic things that keeps you competitive in the market. Yes. And then put a right approach everywhere. Be transparent on the communication. You will win the game. All right. Okay. So thank you, Pramod sir. I think we had a very wonderful discussion in this, and thank you so much for accepting our request for the interview and also taking time for this. I always love to hear from you, because you've been in this market for so long and you've been exposed with so many industries. So I have a small gift hamper from Rolling Nexus. Sir, Thank you. Thank you, Gyanji. So in future as Thank well. you. Thank you very welcome, much. Sir. Thanks for giving opportunity to be with you on this discussion. Welcome, sir. And once again, I urge to the employer fraternity as well as the employees. I'm also an employee. Okay, right. Let's be honest what we are doing, and let's work for the long term. All right. Okay.
सो यही भन्दै सरलाई बिदा गर्नुपर्छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क्स फर दिस डिस्कसन। यो सँगसँगै हामी प्रोग्रामको अन्तिमतिर आइसकेका छौँ। हाम्रो प्रोग्राम हजुरलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह हामीलाई riseandsign@rollingplans.com.np मा इमेल गर्न सक्नुहुन्छ। Keep visiting www.rollingnexus.com for infinite opportunity and to build a network of new possibilities. It's time to rise and shine. तपाईँको दिन शुभ रहोस्। धन्यवाद।